यसमा कस्तो छ भनेपछि सन्दीप लामी छानेले हामीलाई धेरै म्याच जिताएको छ कि मैले किन म टिममा हुँदाखेरिदेखि मैले चाहिँ अन्डर 19 नै हेरेको छु होइन 2016 धेरै विकेट्स दिलाएर नै उनले जिताएको 75% बलिङमा उसले विकेट निकालेर दिएको छ सो तपाईँले लास्ट टाइम पनि उसलाई हेर्नुभयो होला क्वालिफायरहरूमा जति पनि होइन उसले विकेट निकालेको छ रन बनाउँछ बोर्डमा कम रनमा पनि हामी म्याच जितेको छौँ किनभने विकेट टेकरै बलर त्यो थियो होइन सो उसको खाँचो छ टिममा अहिलेको एकदमै जरुरत छ अहिले टिममा होइन अब कन्डिसन अब डिफ्रेन्ट छ त्यहाँनिर त्यो हामी भन्न सक्दैनौँ होइन तर चाहिँ एकदम जरुरी थियो टिममा चाहिँ अहिले उसको खाँचो छ किनभने ऊ भइदिएको अरू चाहिँ हामी चाहिँ विकेट्स भनौँ मानौँ 150 बनाउँछौँ भने पनि हामी जित्ने चान्सेस हामीलाई बढी हुन्छ होइन वाट एभर जो पनि टिम हो होइन जुनै पनि किन उसले चाहिँ ठुल्ठुलो लिगहरू खेलेको छ होइन उसलाई एक्सपिरियन्स छ अरू ब्याटरहरू अपोनेन्ट टिमले उसलाई हेरेको छ भनेपछि पहिला सबभन्दा पहिला सन्दीप छ कि छैन सोध्छ किन उसलाई थाहा छ कि यहाँ सन्दीप हो भन्ने कुराहरू होइन सो त्यो एउटा चाहिँ हामीले चाहिँ त्यो गुम मतलब त्यो भएको भए अरू बेटर हुनसक्थ्यो भन्ने कुरा हो क्या अपोनेन्टलाई अलिकति थ्रेट पनि हुन्थ्यो होला एक्ज्याक्टली मैले भने नि त्यो त साइकोलोजी पनि हो नि मान्छेको अनि यहाँ फलानु छैन ल रिल्याक्स हुन्छ तिनीहरू कि हाँ यार ऊ भएको ऊ भएपछि अलिकति चार ओभर उसको चाहिँ अब सम्हालेर खेल्नुपर्छ भन्ने कुरा दिमागमा हुन्छ त अब कसो भने हामीसँग विकेट टेकर बलरहरू छ नै भन्दैन तर त्यो जस्तो बलर छैन नि त लेग स्पिनर छ हामीसँग तर त्यसको माइन्ड सेटको कुरादेखि लिएर उसले गर्ने कामदेखि लिएर धेरै कुरा उसको ब्रेनले खेल्थ्यो तिनीले सबै कामहरू घुमाउनु त म पनि घुमाइदिन्छु बल तर मैले मेरो माइन्ड त डिफ्रेन्ट छ नि त त्यो तर त्यसको एक्सपिरियन्स यस्तो थियो कि तिनीले चाहिँ सो यति भनौँ न उसको भेरिएसनदेखि लिएर उसको माइन्ड सेटअपदेखि लिएर धेरै कुरा थियो कि छ उसँग त्यो त्यो कला छ त्योसँग आर्ट हो भन्छु म तर अब त्यही हो कि अब टिममा अहिले चाहिँ छैन होइन तर हुनुपर्ने मेरो हिसाबले चाहिँ पर्सनली कतिको मिस गर्नुहुन्छ तपाईँ मैदानमा सन्दीपलाई होइन मिस गर्छु किनभने राम्रो प्लेयर हो नेपाललाई चाहिने प्लेयर हो अब त्यस्तै जन्मनु त गाह्रो हुन्छ होइन मेबी भनौँ अब पशुपतिनाथसँग प्रार्थना गर्छु कि राम्रो होस् सबै कुराहरू पोजिटिभ जाओस् होइन तर त्यस्तो प्लेयर जन्माउनुमा बहुत टाइम लाग्छ र जन्मिनु धेरै टाइम लाग्छ क्या नेपाली क्रिकेटमा अहिले आजको डेटमा मैले भने लेग स्पिनर छन् थुप्रै छन् तर त्यही जस्तो माइन्ड सेट भएको लक पनि चाहिन्छ मान्छेलाई त्यो लक पनि थियो त्यसमा होइन अन्डर 16 जब मैले त्यसलाई लिएर गएको थिएँ उसले चाहिँ आयरल्यान्ड्सको हेडिक जब लिएको थियो जस्तो त्यहीँबाट उसको क्यारियर स्टार्ट जर्नी चाहिँ सुरु भएको थियो नि त त्यसपछि उसले ठुल्ठुलो लिगहरू खेल्यो होइन त्यहाँ पनि विकेट्स निकालेको छ एसोसिएटमा त म भन्छु ऊ आउँदा साथमा त त्यहाँ डिफ्रेन्ट भइहाल्थ्यो भने त्यो तिनले त्यसको खाँचो छ त्यस्तो प्लेयरहरू हामीलाई नेपालमा र टाइम लाग्छ र त्यस्तो प्लेयरहरू हामीले बनाउनको लागि त्यही जस्तो त बनाउनु सक्दैन होइन तर त्योभन्दा अरू डिफ्रेन्ट टाइपको पनि सकिन्छ तर सन्दीपै जस्तो बनाउनु अलिकति धेरै ऊ गर्नुपर्छ त्योभन्दा बेटर चाँडै उनी कमब्याक एक्ज्याक्टली ओके रोहितले आफूले ब्रिलियन्ट मैले एसिया कपमा एसिया क्वालिफायरमा मैले पर्फर्मेन्स त त्यति ऊ भएन भने अप एन्ड डाउनै थियो तर यहाँ आएर त ब्रिलियन्ट इनिङ खेलेको छ होइन एभ्री तिनवटा म्याच भनौँ न मैले सुपर होइन सुपर खेलेको छ भनौँ न फर्स्ट म्याच जितायो उसले एक्लैले जिताइदियो त्यो सो 50 अस्तिको नेक्स्ट म्याचमा 50+ आनेको छ एकदमै राम्रो भने कन्डिसन अनुसार जे चाहिने थियो त्यो चाहिँ खेल्यो T20 लागि माइन्ड सेट त्यस्तो भयो उसलाई रोहितलाई के भइसकेको छ भने चाहिँ उसको माइन्ड एकदमै क्लियर छ कि आज मैले यो मेरो रोल हो र मैले यसरी क्रिकेट खेल्ने हो त्यो हिसाबले उसले चाहिँ चान्स पनि दिएको छैन कि यो के यो चान्स मैले क्याच लिएला यो उसले पर्फेक्ट उसले जुन सोचेको छ माइन्ड क्लियर गरेर खेलिरहेको छ कि मैले भने अब दिन पनि हुन्छ होइन अब राम्रो बल गर्दाखेरि नि विकेट पाउँदैन अब दिन खराब हुन्छ त्यो दिनमा चाहिँ जहाँ बल फाल्यो राम्रो बल फाले पनि हान्छ ब्याट्सम्यानले सो कुरा त्यो पनि छ क्या त्यसले गर्दा कुनै बलरले म हान्नको लागि दिँदैन नि उसले ठाउँमा राख्नु खोज्छ कि उसको माइन्ड सेट के हुन्छ कि हाँ मैले यहाँ फाल्ने हो उसले फाल्छ तर के हुन्छ भने चाहिँ ब्याट्सम्यानले बनाएर हान्छ कि विकेट्स पनि त्यही हिसाबको आजभोलि पाटा विकेटै हुन्छ होइन त्यो हिसाबले भनौँ न अब माइन्ड सेट हो अब उसले अप एन्ड डाउन भएको हुन्छ त्यस त्यहाँनिर त्यसमा र म भन्छु अविनाश राम्रो नराम्रो बलर होइन त्यो अब फ्रन्ट बलरमा त म सिम्पल भन्छु नि अब सोमपालले फ्रन्ट लाइन बलिङ स्टार्ट गर्छ मेरो मलाई लागेको होइन किनभने यति रिक्स त नलिएन किनभने चाहिँ हामीले हाम्रो एम भनेको नि मतलब टेस्ट टिमलाई हराउने एउटा हाम्रो होइन र त्यसमा भन्छु म्याक्सिमम् एक्सपिरियन्स टिमलाई नै खेलाउँछ होला टिम म्यानेजमेन्टले करण पनि पढ्न सक्छ त्यहाँनिर होइन सोमपालले दुईजनाले फ्रन्ट गर्छ अब स्लो धेरै स्लो विकेट छ भनेपछि दुई ओभर तिन ओभरपछि स्पिनर सुरु गरिहाल्न सक्छ सो किन हामीसँग त अप्सनहरू थुप्रै छ स्पिनरहरूको होइन अब दिपेन हरिले फाल्छ होइन उसले डेथ ओभरमा पनि फालेको छ आएर सो त्यसपछि गएर कुशल मल्लले फाल्छ त्यहाँनिर रोहित आफै छ होइन रोहितले तर यो T20 मैले फालेको हेरेको छैन तर मेबी विकेट टर्निङ चाहिँ धेरै स्लो छ भने आफै पनि आउनसक्छ त्यसपछि गएर तपाईँको कुशल मल्ल छ लेग स्पिन फालेर छ अप्सन हामीसँग छ अर्थोडक्स छ स्पिनर छ लेगी छ जति चाहिने कुरा हामीसँग छ सबै कुराहरू यही हो कि आफूले गएर त्यहाँ प्रेजेन्ट राम्रो गर्नु परेको
क्लियर रन स्कोरर को हुन्छ होला अब हाईएस्ट स्कोरर भन्नु न अब म भन्छु अब यही भन्ने कुरा त गाह्रो हुन्छ हेर्नुहोस् भन्नु कि किन सबैमा त्यो दम छ सबै प्लेयरमा त्यो पोटेन्सियल भएको प्लेयरहरू छ कि पाएको बेला हान्नै सक्ने तर म अब जुन हिसाबले अहिले पर्फर्मेन्स चलिरहेछ होइन जो रोहितले राम्रो क्रिकेट खेलिरहेछ रोहित पनि हुनसक्छ त्यहाँनिर अब अर्को कुरामा यसो हेर्दाखेरि दिपेन सिंह अली पनि राम्रो खेलिरहेछ होइन दिपेनले पनि गर्न सक्छ म भन्छु हेर्नु म एकपटक चाहिँ कुशलले पनि गर्न सक्छ त्यहाँनिर त्यति चाहिँ किन नयाँ बल हुन्छ त्यति चाहिँ सजिलो पनि हुँदैन कि मान्छेले सोच्छ एभ्री डे रन 100 हान्नुहोस् भन्ने कुरा त्यो ब्याट्सम्यानले पनि सोचेको हुन्छ मेरो फ्रेन्डले यार मलाई अलवेज चाहिँ सपोर्ट गरेको छ र मैले चाहिँ खेल्नै पर्छ भन्ने कुरा सोचेर दिमाग माइन्ड सेट हुन्छ कि मैले राम्रो क्रिकेट खेल्न जान्छु तर के हुन्छ भने चाहिँ त्यो बल नयाँ बल हुन्छ त्यो एडजस्ट गर्दा गर्दा गइहाल्छ सो दुई चार बल खेलेपछि एडजस्ट भइहाल्छ त्यहाँनिर ठुलो प्लेयरहरू तर फर्स्ट बलै म्याक्सिमम् वर्ल्डको टपमोस्ट ब्याट्सम्यानहरू पनि डकमा आउट भएको छ नि करिब एक महिनापछि नेपाली क्रिकेटले दोस्रो पटक टी20 वर्ल्ड कप खेलिरहेको छ र यसको लागि टी20 वर्ल्ड कप खेल्नको निम्ति 15 सदस्यीय टोली समेत क्यानले अनाउन्स गरिसकेको अवस्थामा आज हामी नेपाली क्रिकेटको जर्नीका बारेमा कुराकानी गर्नेछौँ लगभग 10 वर्षपछिको वर्ल्ड कप र त्योभन्दा अगाडि डिभिजन 5 अलमोस्ट 2010 2014 आइपुग्दा 24 आइपुग्दा नेपाली क्रिकेटले कस्तो कस्तो खालको जर्नी तय गर्नु पर्यो भन्ने सवालमा पनि हामी आज कुराकानी गर्नेछौँ र आज मसँग कुराकानी गर्नका निम्ति नेपाली क्रिकेटलाई लामो समयदेखि नजिकबाट नियालिराख्नु भएको नजिकबाट सँगसँगै सहकार्य गरेर अघि बढिराख्नु भएको कतिपय अवस्थामा नेपाली क्रिकेटलाई सिनियर क्रिकेट टिमलाई कोचिङ समेत गरिसक्नु भएको कोच जगत टमाटा आज मसँग हुनुहुन्छ कोच नमस्कार स्वागत छ नमस्ते भाइ आराम हुनुहुन्छ एकदम ठिक आफूलाई ठिक छ अब आज हामी नेपाली क्रिकेटको बारेमा मैले अघि भने जस्तो 2010 1996 सुरुवात भयो इन्टरनेसनल जर्नी त तर हामी 2010 2024 जर्नीलाई अलिक भित्रबाट गएर कुराकानी गरौँ भने जस्तो लाग्छ सुरुवातमा चाहिँ अहिले भर्खरै दोस्रो पटक टी20 वर्ल्ड कप खेल्ने 15 मेम्बर स्क्वाड अनाउन्स भएको छ यो स्क्वाडको बारेमा के भन्नुहुन्छ कस्तो लाग्छ हजुरलाई होइन अब म भन्छु राम्रै बनाएको छ एज अ कोच र म्यानेजमेन्ट भनौँ सेलेक्टर्सहरूले सबैलाई चान्स दिएर नै बेस्टभन्दा बेस्ट टिम सेलेक्सन गरेको छ आजको डेटमा होइन टिममा जुन आवश्यकता हुन्छ एज अ ब्याटर एज अ बोलर्स होइन अलराउन्डर्स र कन्डिसन हेरेर चाहिँ टिम सेलेक्सन हुन्छ सो हामी युएस र वेस्ट इन्डिजमा खेल्नेछौँ मेरो मलाई लाग्छ कि अलिक स्लो विकेटै होला त्यहाँनिर होइन सो त्यो हिसाबले हामीसँग स्पिनर्स पनि छ टिममा अलराउन्डर्स म्याक्सिमम् छ फास्ट बोलर पनि छ सो ओभरअल समग्रमा यसो हेर्दाखेरि म भन्छु एकदम बेस्ट टिम छानेको छौँ हामीले रह्यो कुरा पर्फर्मेन्सको कुरा छ त्यहाँ पर्फर्मेन्स हाम्रो त एम भनेको नि अब के छ भने कुनै जान चाहिँ जित्नको लागि गइन्छ कुनै पनि हार्नको लागि कोही पनि जाँदैन सो जित्नको लागि जाने हो र म भन्छु बेस्टभन्दा बेस्ट पर्फर्मेन्स गर्छ होला किन वर्ल्ड कप भन्दैमा भित्रबाटै जोस आइरहेछ आफूलाई पनि होइन सो 10 हामी खेलिरहेछौँ सबैको भनौँ सबै दर्शकको सपोर्ट हाम्रो फ्रेन्ड्सहरूको सपोर्ट छ होइन सबै ओभरअल नेपालभरिका जति पनि भनौँ कर्पोरेट हाउस छ उहाँहरूले सपोर्ट गरेको छ गभर्मेन्टले सपोर्ट गरेको छ मिडियाले सपोर्ट गरेको छ सो भन्छौँ उनीहरू त्यो सबैले हेर्ने छ त्यो म्याच होइन सो म भन्छु बेस्टभन्दा बेस्ट पर्फर्मेन्स गर्छ केटाहरूले र हाम्रो मैले भन्छु कि बेस्ट अब कुनै टेस्ट कन्ट्रीलाई हामीले एक दुईवटा टेस्ट कन्ट्रीलाई हराउँछु भने चाहिँ हामी म भन्छु एकदम सुपर हराउनु पनि हराउँछ उसमा नो डाउट म भन्छु हराउँछ होइन तर यही हो कि अब राम्रो क्रिकेट खेल्नु पऱ्यो पाएको बेला मौका हो सबभन्दा ठुलो कुरा होइन त्यसमा पनि सोमपालको हामी दोस्रो टाइम चाहिँ खेलिरहेको छ त्यहाँ एउटा गर्वको कुरा हो अनि लामो समय भन्यो यत्रो लामो आफ्नो चाहिँ जर्नी गरिरहेको छ उसले फास्ट बलर राइट टु भनौँ आफ्नो फिटनेसलाई कभर गरेको छ म ओभरअल्स कभर राम्रो भनौँ न आफूलाई चाहिँ एउटा फिटनेस बनाएर 10 खेल्नु भनेको मजाको होइन नि त आजको डेटमा भन्नु तपाईँले स्टार्टै गर्नुभएको थियो 2010 जर्नीको कुरा गर्नुभयो त्यसमा पनि भन्छु 2010 हामी जब म पनि त्यसको मेम्बर थिएँ असिस्टेन्ट कोच नै थिएँ त्यतिखेर पनि रोयल डासर हुनुहुन्थ्यो त्यो जर्नी पनि भनौँ एकदमै भनौँ न त्यो अहिलेको र त्यसमा धेरै जमिन आसमानको फरक छ त्यहाँनिर फेसिलिटिजको कुरादेखि लिएर भनौँ अरू कुराहरूमा होइन धेरै कुराहरू छ त्यसमा र त्यही हामीले त्यो त्यहाँबाट जर्नी स्टार्ट गर्दै अप एन्ड डाउन छ नेपाली क्रिकेटको होइन त्यसमा आउँछु गुरु म अलिक पछाडि आउँछु त्योभन्दा अगाडि अहिले 15 मेम्बर स्क्वाडको कुरा गरौँ क्याप्टेन रोहित पौडेल र ओपनिङमा चाहिँ आसिफ शेख र कुशल भुर्तेल नम्बर 4 अनिल शाह होइन त्यो सँगसँगै हामीसँग एकदमै धेरै ह्युज नम्बरमा अलराउन्डर पनि रहेका छन् कुशल मल्ल त्यसै गरी चाहिँ दिपेन्द्र सिंह ऐरी
आफैमा क्याप्टेन रोहित पौडेल नै पनि अलराउन्डर होइन, करण केसी, गुलसन झा, इभन सुम्पाल कामी पनि एज अ अलराउन्डर गेम प्ले गरिरहेका अवस्थामा ओभरअल यो 15 मेम्बर स्क्वाड एक एक गरेर एनालाइसिस गर्नुपर्दा चाहिँ पर्फेक्ट छ भन्ने हो तपाईँको? म मेरो हिसाबमा भनौँ पर्फेक्ट नै छ टिम आजको डेटमा हेरेर, क्या जुन हिसाबले विकेट छ त्यहाँको होइन त्यो हिसाबले सेलेक्सन कन्डिसन हेरेर सेलेक्सन गरेको छ। तर मैले आफैले भन्नुभयो कि तपाईँले कि म्याक्सिमम् चाहिँ अलराउन्डर छ 100%, किनभने चाहिँ जस्तो कुशल भुर्तलले पनि ब्याटिङ गर्छ, कुशलले बलिङ पनि गर्छ, लेग स्पिन पनि फाल्छ, उनले स्लो पनि गराएको छ, विकेट्स पनि पाएको छ, र स्लो विकेट भएपछि अरू राम्रो कुरा छ त्यहाँनिर। त्यसपछि गएर आसिफ छ, आसिफले विकेट किपिङ गर्छ, ब्याटिङ गर्ला, वान डाउनमा रोहित खेल्ला, या अब भनौँ न अनिललाई अप एन्ड डाउन हुनसक्छ हुनसक्छ होइन, सो अनिल पनि विकेट किपिङ ब्याटर गर्न सक्छ। अब कन्डिसन कस्तो हुन्छ, टिमलाई के कसलाई आवश्यकता पर्छ, ब्यालेन्स कसरी गर्नुपर्ने, धेरै कुराहरू। वान डाउनमा रोहित आफै आउनसक्छ, मेबी टु डाउनमा चाहिँ अब गुलशनलाई पनि ल्याउन सक्छ, कुशल मल्ललाई पनि ल्याउन सक्छ त्यहाँनिर, भने कन्डिसन हेरेर त दुइटा पनि अलराउन्डर बेसमै खेल्छन् तिनीहरूले पनि। त्यसपछि दिपेन्द्र आफै छ त्यहाँनिर होइन, त्यसपछि दिपेन्द्रपछि चाहिँ सुम्पाल आउनुसक्छ त्यहाँनिर। सो ओभरअल भन्छु नि हामीसँग 10 ब्याट्सम्यान छ, यसो हेरौँ भने 10 एउटा के अरे अविनाशलाई खेलायो भनेपछि अविनाश मात्रै हो, अदरवाइज एउटा कुनै एउटा स्पिनरलाई खेलाउँछ भने मात्र होइन, भनेपछि त्यहाँनिर तपाईँको चाहिँ 10 ब्याटर हामीसँग हुन्छ T20 लागि होइन। तर क्लिक गर्नु भेरी इम्पोर्टेन्ट हो, जसले पनि चान्स पाउँछ त्यहाँनिर क्लिक गर्ने हो सबभन्दा इम्पोर्टेन्ट, जुनै पनि किनभने T20 धेरैले क्लिक गर्दैन, एक दुईजनाले क्लिक गर्थ्यो, एक दुईजनाले आफूलाई मतलब फिनिस गरेर आउनु पऱ्यो एटलिस्ट बोर्डमा भनौँ न, भनौँ त्यो विकेट्सको अनुसारमा भन्छ 20 ओभरमा म्याक्सिमम् भनौँ 180 जुन स्कोर बनाउला मैले विनिङ स्कोर हुनसक्छ त्यहाँनिर। अब टिममा चाहिँ स्पिनर सागर ढकाल र कमल सिंह अहिले फास्ट बलर होइन, त्यो सँगसँगै प्रतिश जोशी पनि कतिले अनुमान गरेको थियो, कतिले डाउट पनि थियो होला कतिपयमा, विशेष गरी यी तिनजना प्लेयरहरू सागर र कमलको चाहिँ कमब्याक नै पनि भनिरहेको अवस्था छ, यिनीहरूको टिम स्क्वाडमा चाहिँ इन्भल्भमेन्ट कस्तो रहला? म भन्छु अब कमलकै कुरा गर्दाखेरि, कमल पहिलादेखि टिममै थियो, इन्जुरीले गर्दाखेरि बाहिर भएछ, एकदम राम्रो बलर हो होइन, कमब्याक गरेको छ, खुसी लागिरहेको छ, अनि त्यत्रो मेहनत पनि गरेको थियो, त्यतिकै सजिलो आएको पनि होइन, उसले प्रुफ पनि गराएको छ त्यहाँनिर होइन। रहेको कुरा सागर पनि पहिला टिममै थियो होइन, बाहिरभित्र भइरहेको थियो, तर उसले पनि यहाँ आएर सो गरेको छ, उसले पनि विकेट अस्ति चाहिँ वेस्ट इन्डिजको विकेट्सहरू स्टार्टिङमै उसले विकेट निकालिदिएको, सो भनौँ प्रदेश टिमसँगै छ, रेगुलरै छ। सो ओभरअल मैले मेन तपाईँको सागर र जुन चाहिँ कमललाई लिएर आएको छ, मैले राम्रो एउटा भनौँ न स्पिनरको खाँचो छ, स्पिनर्स लिएर आएको छ होइन, र त्यहाँतिर एउटा फास्ट बलर छ, फास्ट बलर इन गरेर छ त्यहाँनिर। विशेष गरी पछिल्लो समय टिममा सँगै रहिरहेको आकाश चन्द र भीम सार्की त केही अगाडिदेखि टिममा छैनन् पनि होइन, त्यो सँगसँगै आरिफ शेख र विवेक यादव, विशेष गरी चारजना प्लेयरहरू धेरैले अनुमान गरिरहेको पनि थियो 15 मेम्बर स्क्वाडमा समावेश हुन्छन् होला भन्ने अपेक्षा थियो, यी प्लेयरहरूको बारेमा तपाईँलाई के लाग्छ? होइन अब कस्तो हुन्छ, टिम म्यानेजमेन्टले अब के मतलब कस्तो हुन्छ भने चाहिँ टिमको कसलाई के आवश्यकता पर्छ त्यो भेरी इम्पोर्टेन्ट कुरा हो, क्या मान्छेको अनुहारभन्दा पनि टिममा कतिखेर कसको जरुरत पर्छ त्यसलाई चाहिँ हुन्छ, र प्रयोग कुरा सबभन्दा ठुलो कुरा पर्फर्मेन्सको कुरा पनि हो। म भन्छु आसिफ राम्रो प्लेयर हो, नो डाउट उसमा होइन, आरिफ राम्रो प्लेयर हो होइन, उसले गएर मिडल अर्डर खेल्ने हो तिनले होइन, 50 ओभर त उसको भन्छु सुपर खेल्छ, उसले T20 पनि खेल्छ, नखेल्ने कुरा होइन, तर त्यतिखेर चाहिँ टिमलाई आवश्यकता कहाँनिर हुन्छ, कसको कहाँनिर लगाउने फिट गर्ने, त्यो भेरी इम्पोर्टेन्स कुरा हुन्छ। त्यसपछि गएर म भन्छु अर्को यादवको कुरा गर्छु मैले, विवेक यादव पनि नराम्रो प्लेयर हुन्, टिमैसँग खेलिरहेको तर पर्फर्मेन्स भेरी इम्पोर्टेन्स कुराहरू छ, त्यो कतिजना अलराउन्डर टिममा राख्ने हो भन्ने कुरा हुन्छ त्यहाँनिर। अब गुलशन पनि अलराउन्डर हो, त्यो पनि अलराउन्डर हो, सो त्यहाँनिर गुलशनसँग पनि उसको फाइट हुने हो नि त त्यहाँनिर पर्फर्मेन्सको आधारमा चाहिँ, सो त्यो हिसाबले पनि उसले चाहिँ ठाउँ पाएन होला। अब पर्फर्मेन्स गरेको त 100% पाउँछ, तर टाइम छ, उनीहरूले अरू मेहनत गर्नु पऱ्यो होइन, अरू आउनु सक्छ, हामी त्यो यसो चान्स त बारम्बार आइराख्ने हो। सो म भन्छु यो होइन कि मैले चान्स पाएन भन्ने कुरा होइन, चान्स पाउँछ, तर के हो चाहेको बेला चाहिँ उतिखेर चाहिँ आफूले चाहिँ पर्फर्मेन्स गर्नुपर्छ। जस्तो बिग टिमहरूको कुरा गर्दा चाहिँ उनीहरूले T20 स्पेसलिस्ट, टेस्ट स्पेसलिस्ट र वान डे स्पेसलिस्टको त्यो क्याटेगोराइज गरेर हुन्छ प्लेयरलाई, तर हामी कहाँ त्यति धेरै त्यस्तो छैन, वान डे या छ नि T20 सेम प्लेयरहरू नै खेलिरहेको अवस्था पनि छ। पछिल्लो समय जसरी भीम सार्की T20 स्क्वाडबाट बाहिर भएको जस्तो देखियो, अहिले भीम या आरिफ यी प्लेयरहरू चाहिँ T20 बाहिरिएको अवस्था हो अहिले? होइन, बाहिर भन्नाले कस्तो हुन्छ, मैले भने नि त्यो कन्डिसनमा त्यो पिरियड्समा को चाहिँ सुटेबल छ त्यहाँनिर, र पर्फर्मेन्स कसको करन्ट पर्फर्मेन्स राम्रो भएर चाहिँ यी कुरा सबै कुरा हेरेर मात्रै टिमलाई चाहिँ बनाइन्छ नि त त्यहाँनिर। तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ ती प्लेयरहरू T20 प्लेयर हुन् कि होइन? यस्तो हामीसँग नम्बर अफ द प्लेयर्सको
कस्तो हुन्छ जस्तो तपाईँले चाहिँ के भन्नु भने चाहिँ टेस्टको ओडिआईको र टी ट्वेन्टीको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ मैले मान्छु तर हामीसँग त्यो त्यो जस्तो कि रिसोर्सेसको भन्दा पनि हामीसँग प्लेयर्स छ नभएको कुरा होइन तर त्यो लिमिटेसन छ हामीसँग त लिमिटेसन छ नि त टुर्नामेन्ट्स पनि त लिमिटेसन छ त्यो हिसाबले चाहिँ हामीसँग जति छ त्यसलाई चाहिँ हामीले चाहिँ स्रोत साधन जुटाएर सबै गरेर पर्फर्मेन्सको आधारमा चाहिँ सेलेक्सन गरेको चिज हो नि त यो त यो चाहिँ हामीसँग अब सबै सबै छ म्याक्सिमम् छ फेसिलिटी छ धेरै 5-6 हजार प्लेयरहरू छ ए डिभिजन खेल्ने प्लेयरहरू छ भने त्यसमा अपर अलिकता डिफ्रेन्ट डिफ्रेन्ट गरेर बनाइनु सकिन्छ तर अहिले चाहिँ हामीसँग 20-24 वटा प्लेयर छ त्यसैमा हामीले रोटेट गर्ने जसले बेस्ट पर्फर्मेन्स गर्छ उसलाई दिन्छ अफकोर्स टी ट्वेन्टीको लागि माइन्डसेटको सबभन्दा ठुलो कुरा माइन्डसेटको कुरा मैले 50 ओभर पनि माइन्डसेटले खेल्ने हो टी ट्वेन्टी पनि माइन्डसेटले त्यो डिफ अब तपाईँलाई सिम्पल रोहित शर्मा 50 टेस्ट खेल्छ ओडिआई खेल्छ अहिले टी ट्वेन्टीमा पनि खेल्छ सो क्याप्टेन चाहिँ अब सो त्यो माइन्डसेटको कुरा हो कि मैले चाहिँ त्यो पिरियडमा गएर त्यहाँ क्या गर्ने हो 50 ओभरमा के गर्ने हो टी ट्वेन्टीमा के गर्ने हो त्यो माइन्डसेटको कुरा हुन्छ त्यहाँनिर मैले कसरी खेल्ने हो त्यो सिम्पल कुरा हो अब भनौँ ठुलो लेभलमा क्रिकेट खेल्छ त उनीहरू माइन्डसेट भएरै नै क्रिकेट खेल्छ मैले यो 50 ओभरको लागि म यो खेल्ने हो टी ट्वेन्टीको लागि मलाई यो चाहियो बस सिम्पल हो ठिक छ यो 15 मेम्बर स्क्वाडबाट तपाईँलाई लागेको प्लेइङ 11 फर्स्ट चोइस प्लेइङ 11 के हुन सक्ला अलिकति सर अब फर्स्ट इलेभेन्समा भन्छु नि अब फर्स्ट इलेभेन्समा म्याक्सिमम् त अलराउन्डरै खेल्छु मेरो आफ्नो उसमा र लास्टमा म भन्छु स्पिनर स्लो विकेट छ भने चाहिँ एउटा स्पिनर लिन सक्छ नि त्यहाँ नलिए पनि मेबी मलाई लाग्छ कि अविनाश बोरालाई खेलाउनु पर्छ किनभने अहिले डे जुन हिसाबले उसले डे फालिरहेछ नम्बर वानमा चाहिँ कुशल भुर्तेलले नै खेल्छ होइन ओपनिङ उसैले गर्छ आसिफले गर्ला स्टार्टिङमा किनभने उनीहरूको उनीहरूले पर्फर्म जुन हिसाबले यत्रो लामो समय खेल्दै आएको छ भनौँ न एउटा उनीहरूको जुन तालमेल मिल्छ नि सो अरू नयाँ ब्याट्सम्यानलाई चाहिँ गाह्रो हुन्छ किनभने उनीहरूको अन्डरस्ट्यान्डिङ हुन्छ सबै कुराहरूमा आफूसँग आफ्नो एउटा रोल पनि छ टिममा उनीहरूको कि के गर्नुपर्ने सबैको रोल छ तर उनीहरूलाई स्पेसल रोल दिएको छ कि यहाँ कि भाइ तिमीहरूले चाहिँ यो गर्नुपर्छ भन्ने गरेर त्यो हिसाबले उनीहरूले क्रिकेट खेलिरहेको बारेमा चाहिँ थोरै अलिकति यहाँ कुरा गर्नु उचित पनि हुन्छ होला भन्ने लाग्छ पछिल्लो समय उनको पर्फर्मेन्सलाई हेर्दा एक्ज्याक्टली मैले माने त्यो कुरा स्क्वाडमै पनि वर्ल्ड कपमा पर्छ कि पर्दैन होइन होइन त मैले होइन त एक्ज्याक्टली मै माने होइन फ्रेन्ड्सहरूले भन्छ सबैले कि पर्फर्म भएको छैन तर कस्तो हुन्छ मैले अब टिममा खाँचो टिममा ठाउँ छ उसलाई बन्न राख्नुपर्ने छ किनभने पार्ट टाइम उसले बोलिङ पनि गरिरहेछ विकेट पनि लिइरहेछ होइन भनेपछि अब उसले किनभने जुन हिसाबले पर्फर्मेन्स अप एन्ड डाउन छ उसको होइन कि एकदमै जस्तो कि अब उसले चाहिँ एसिया कपको क्वालिफायरमा पनि अलिकति तलमाथि नै छ पर्फर्मेन्स यता आएर पनि तलमाथि भएको छ तर उभन्दा अगाडि उसले पर्फर्मेन्स गरिरहेछ क्या सबै टी ट्वेन्टी एटलिस्ट केही नभए पनि उसले 40-50 रन 30 रन 40 रन हानिरहेको थियो सो मेरो भनाइ के छ भने चाहिँ अहिले तुरन्तै यो तोड्दैन कसैले पनि कुनै पनि सेटलाई तोड्दैन कि यत्रो म्याचको एक्सपिरियन्स पनि त काउन्ट गर्छ नि त यत्रो खेलेर आइरहेछ उसले एकैचोटि निकाल्दाखेरि उसले चाहिँ अब कन्फिडेन्स लेभल ल्याउनको लागि त म्याच दिनै पऱ्यो होइन त्यतिखेर पर्फर्मेन्स गर्ने हो नि त उसले अब म भन्छु अब जस्तो कि अब त्यो आसिफ छ आसिफ नराम्रो होइन आसिफले राम्रो क्रिकेट खेलिरहेछ अहिलेसम्म अब तिनीहरूको दुइटाको तालमेल राम्रो मिलिरहेछ एक नम्बर भयो वान डाउनमा रोहितले आफूले ब्रिलियन्ट मैले एसिया कपमा एसिया क्वालिफायरमा उसले पर्फर्मेन्स त त्यतिर ऊ भएन होइन अप एन्ड डाउनै थियो तर यहाँ आएर त ब्रिलियन्ट इनिङ खेलेको छ होइन एभ्री तिनवटा म्याच भनौँ न मैले सुपर होइन सुपर खेलेको छ भनौँ न फर्स्ट म्याच जितायो उसले एक्लैले जिताइदियो त्यो सो 50 अस्तिको नेक्स्ट म्याचमा 50+ हानेको छ एकदमै राम्रो भने कन्डिसन अनुसार जे चाहिने थियो त्यो चाहिँ खेल्यो टी ट्वेन्टीको लागि माइन्ड सेट त्यस्तो भयो उसलाई रोहितलाई के भइसकेको छ भने चाहिँ उसको माइन्ड एकदमै क्लियर छ कि आज मैले यो मेरो रोल हो र मैले यसरी क्रिकेट खेल्ने हो त्यो हिसाबले उसले चाहिँ चान्स पनि दिएको छैन कि यो के यो चान्स मैले क्याच लिएला यो उसले पर्फेक्ट उसले जुन सोचेको छ माइन्ड क्लियर गरेर खेलिरहेछ क्या सो एउटा त्यहाँनिर छ अनि त्यसपछि गएर नम्बर चारमा मेबी अब उसलाई पनि ल्याउनु सक्छ तपाईँको या कुशल मल्ललाई लेफ्ट राइटको या गुलशनलाई माथि ल्याउँ कन्डिसन कस्तो हुन्छ होइन कन्डिसन अनुसार तलमाथि ल्याउँछ लिएर आउनु सक्छ त्यसपछि गएर भने 4 भयो 5-6 नम्बरमा मेबी उसलाई लिएर आउनु सक्छ के अरे दिपेन्द्रलाई होइन अनि त्यसपछि गएर 7मा चाहिँ ज्वरालाई मेबी माथि ल्याएर 7मा उसलाई ल्याउनु सक्छ दिपेन्द्रलाई 6मा कन्डिसन अब जसो 4मा एउटा गुलशन या मल्ल खेल्न सक्छ मेबी 5मा चाहिँ ज्वरालाई ल्याउला 6मा चाहिँ गुलशन 7मा चाहिँ दिपेन्द्र आउला 8मा चाहिँ सोमपाल आउनुसक्छ है मेबी एउटा एड गरेर ब्याट गरेर आउनुसक्छ भने चाहिँ 3 नम्बरमा उसले के अरे 4 नम्बरमा मेबी उसलाई अनिल शाहलाई ल्याएर कन्डिसन कस्तो हुन्छ भनेर त्यसले ल्याएर तल फेरि योगदान थप्न सकिन्छ
तर इलेभेन फर्स्ट इलेभेनमा भन्छु नि बेस्ट इलेभेनै दिन्छ त्यसमा. मैले भने नि म्याक्सिमम् चाहिँ अलराउन्डर खेलाउँछ अनि त्यसमा अब करण पनि छ. करणले पनि ब्याटिङ राम्रै गर्छ. उसले भनौँ न 20-25 रन हाल्ने उसमा क्यापेसिटी छ बल गर्नुसक्छ. किनभने लास्टमा पाउने भनेको पाँच छ बल हो. त्यो त्यो कन्डिसनमा उसलाई रोल दिएको छ कि भाइ तँलाई यो गेम रोल सबैलाई थाहा छ कि मेरो रोल टिममा. अनि लास्टमा मैले भने नि एउटा चाहिँ या स्पिनर खेलाओस् या मेरो अविनाश खेलाऊ, दुईमध्ये एउटालाई ललित लगाएर उसलाई खेलाउन सक्छ होइन त्यहाँनिर अविनाशलाई. मेबी अमिना अब त्यो कन्डिसन अनुसार अहिले जुन हिसाबले चाहिँ बलिङ कोच आउनु भएको छ राम्रै गर्दछ केटाहरूले होइन हिजो त्यो त्यो हिसाबले म पनि छु. अब स्लो विकेट छ भनेपछि मेबी ललितलाई खेलाउला अगर होइन अलिकता विकेट चाहिँ स्किटी टाइपको छ भने चाहिँ उसले लिएर आउन सक्छ अविनाशलाई. सो त्यो चाहिँ इलेभेन चाहिँ फर्स्ट इलेभेन लिएर आउँछ त्यहाँनिर. अविनाशकै कुरा गर्दा पनि बिचमा केही समय पर्फर्मेन्स एकदमै लो थियो, विकेट लेस जाने र रन धेरै कन्सिड गर्ने खालको. तर यो अहिले जसरी हामीले चाहिँ नि म्याच खेलिरहेका छौँ होइन प्र्याक्टिस म्याच, यसमा चाहिँ वेस्ट इन्डिज विरुद्ध चाहिँ अविनाशले राम्रो गेम प्ले गरिरहेको, कम मात्रै रन कन्सिड गरिरहेको र विकेट पनि लिइरहेको अवस्थामा यो एकैचोटि यो चेन्ज कसरी आयो भनेर धेरै फ्यानहरूले कौतुहलता पनि छ. होइन कस्तो हुन्छ भने चाहिँ एउटा भनौँ न बल हुन त बल पहिल्यैदेखि फालिरहेको फाल्ने कुरा होइन. अलिकता बलिङ कोच पनि आउनुभएको छ, अलिकता उसलाई माइन्डसेट पनि गराएको होला होइन, मोटिभेट पनि गराएको होला के गर्ने कसरी गर्ने. हिजो पनि हामीले बल हेर्नुभयो तपाईँले कि उसले म्याक्सिमम् बल वाइड अफ द लाइन क्रिजबाट बल फालेर बाहिर फालिरहेको थियो अप्सनभन्दा बाहिर होइन. तर पहिला उनले के ट्राई गरेको थियो भित्र ट्राई गरिरहेको थियो. सो त्यहाँनिर त्यसले गर्दा मुखमा परिरहेको थियो बल फुल्टाउ जान्थ्यो यो कुरा हुन्थ्यो. तर अहिले चाहिँ प्रपर उसले बाहिर फाल्दाखेरि ब्याट ब्याटर चाहिँ यति रेडी हुँदैन नि बाहिरको लागि. सो त्यो पनि एउटा चाहिँ प्लानिङ प्लानिङ अब दिएको छ, त्यो प्लानिङमा उसले काम गरेको छ. मैले भन्यो नि अब दिन पनि हुन्छ होइन, अब राम्रो बल गर्दाखेरि नि विकेट पाउँदैन. अब दिन खुन दिन दिन खराब हुन्छ, त्यो दिनमा चाहिँ जहाँ बल फालो राम्रो बल फाले पनि हान्छ ब्याट्सम्यानले. सो कुरा त्यो पनि छ क्या, त्यसले गर्दा कुनै बलरले म हान्नको लागि दिँदैन नि. उसले ठाउँमा राख्नु खोज्छ कि उसको माइन्ड सेट के हुन्छ कि मैले यहाँ फाल्ने हो. उसले फाल्छ तर के हुन्छ भने चाहिँ ब्याट्सम्यानले बनाएर हान्छ कि विकेट्स पनि त्यही हिसाब आजभोलि पाटा विकेटै हुन्छ होइन. त्यो हिसाबले भनौँ न अब माइन्ड सेट हो, अब उसले अप एन्ड डाउन भएको हुन्छ त्यस त्यहाँनिर त्यसमा. र म भन्छु अविनाश राम्रो नराम्रो बलर होइन. त्यो टुर्नामेन्टमा एज अ ब्याटर कसले लिड गर्छ जस्तो लाग्छ र एज अ बलर हाम्रो फ्रन्ट बलर को? अब फ्रन्ट बलरमा त म सिम्पल भन्छु नि अब सोमपालले फ्रन्ट लाइन बलिङ स्टार्ट गर्छ मेरो मलाई लागेको होइन. किनभने यति रिस्क त नलिएन, किनभने चाहिँ हामीले हाम्रो एम भनेको नि मतलब टेस्ट टिमलाई हराउने एउटा हाम्रो होइन. र त्यसमा भन्छु म्याक्सिमम् एक्सपिरियन्स टिमलाई नै खेलाउनु खेलाउँछ होला टिम म्यानेजमेन्टले. करण पनि पढ्न सक्छ त्यहाँनिर होइन. सोमपालले दुईजनाले फ्रन्ट गर्छ, अब स्लो धेरै स्लो विकेट छ भनेपछि दुई ओभर तिन ओभरपछि स्पिनर सुरु गरिहाल्न सक्छ. सो किन हामीसँग त अप्सनहरू थुप्रै छ स्पिनरहरूको होइन. अब दिपेन हरिले फाल्छ होइन, उसले डेथ ओभरमा पनि फालेको छ आएर. सो त्यसपछि गएर कुशल मल्लले फाल्छ त्यहाँनिर. रोहित आफै छ होइन, रोहितले तर यो T20 मैले फालेको हेरेको छैन तर मेबी विकेट टर्निङ चाहिँ धेरै स्लो छ भने आफै पनि आउनसक्छ. त्यसपछि गएर तपाईँको कुशल मल्ल छ, लेग स्पिन फालेर छ, अप्सन हामीसँग छ, अर्थोडक्स छ, स्पिनर छ, लेगी छ, जति चाहिने कुरा हामीसँग छ सबै कुराहरू. यही हो कि आफूले गएर त्यहाँ प्रेजेन्ट राम्रो गर्नु परेको. क्लियर रन स्कोरर को हुन्छ होला? अब हाइएस्ट स्कोरर भनौँ न, अब म भन्छु अब यही भन्ने कुरा त गाह्रो हुन्छ हेर्नुहोस् भन्नु कि किन सबैमा त्यो दम छ, सबै प्लेयरमा त्यो पोटेन्सियल भएको प्लेयरहरू छ कि पाएको बेला हान्न सक्ने. तर म अब जुन हिसाबले अहिले पर्फर्मेन्स चलिरहेछ होइन, रोहितले राम्रो क्रिकेट खेलिरहेछ, रोहित पनि हुनसक्छ त्यहाँनिर. अब अर्को कुरामा यसो हेर्दाखेरि दिपेन सिङ्गाली पनि राम्रो खेलिरहेछ होइन, दिपेनले पनि गर्न सक्छ. म भन्छु हेर्नु एकपटक चाहिँ कुशलले पनि गर्न सक्छ त्यहाँनिर. त्यति चाहिँ किन नयाँ बल हुन्छ त्यति चाहिँ सजिलो पनि हुँदैन कि. मान्छेले सोच्छ एभ्री डे रन 100 हान्नुहोस् भन्ने कुरा त्यो ब्याट्सम्यानले पनि सोचेको हुन्छ. मेरो फ्रेन्डले यार मलाई अलवेज चाहिँ सपोर्ट गरेको छ र मैले चाहिँ खेल्नै पर्छ भन्ने कुरा सोचेर दिमाग माइन्ड सेट हुन्छ कि मैले राम्रो क्रिकेट खेल्न जान्छु. तर के हुन्छ भने चाहिँ त्यो बल नयाँ बल हुन्छ, त्यो एडजस्ट गर्दा गर्दा गइहाल्छ. सो दुई चार बल खेलेपछि एडजस्ट भइहाल्छ त्यहाँनिर ठुलो प्लेयरहरू. तर फर्स्ट बलै म्याक्सिमम् वर्ल्डको टप मोस्ट ब्याट्सम्यानहरू पनि डकमा आउट भएको छ नि. बिग टुर्नामेन्ट होइन वर्ल्ड कप, त्यसमा सन्दीप लामिछाने जो लामो समयदेखि टिममा परिरहेका छैनन्, एज अ पर्सनल रूपमा पनि तपाईँलाई सन्दीप लामिछाने टिममा हुनु पर्थ्यो या आवश्यकता कति छ र टिमलाई पनि सन्दीप लामिछानेको आवश्यकता छ कि छैन? एकदमै तपाईँले राम्रो क्वेसन गर्नुभयो. यसमा कस्तो छ भनेपछि सन्दीप लामिछानेले हामीलाई धेरै म्याच जिताएको छ कि. मैले किन म टिममा हुँदाखेरिदेखि मैले चाहिँ अन्डर 19 नै हेरेको छु होइन, 2016
धेरै विकेट्स दिलाएर नै उनले जिताएको 75% बोलिङमा उसले विकेट निकालेर दिएको छ. सो तपाईँले लास्ट टाइम पनि उसलाई हेर्नुभयो होला क्वालिफायरहरूमा जति पनि होइन उसले विकेट निकालेको छ रन बनाउँछ बोर्डमा कम रनमा पनि हामी म्याच जितेको छौँ किनभने विकेट टेकरै बोलर त्यो थियो होइन. सो उसको खाँचो छ टिममा अहिलेको एकदमै जरुरत छ अहिले टिममा होइन. अब कन्डिसन अब डिफ्रेन्ट छ त्यहाँनिर त्यो हामी भन्न सक्दैनौँ होइन. तर चाहिँ एकदम जरुरी थियो टिममा चाहिँ अहिले उसको खाँचो छ किनभने ऊ भइदिएको अरू चाहिँ हामी चाहिँ विकेट्स भनौँ मानौँ 150 बनाउँछौँ भने पनि हामी जित्ने चान्सेस हामीलाई बढी हुन्छ वेस्ट इन्डिज र वाट एभर जो पनि टिम हो होइन जुनै पनि किन उसले चाहिँ ठुल्ठुलो लिगहरू खेलेको छ होइन उसलाई एक्सपिरियन्स छ अरू ब्याटरहरू अपोनेन्ट टिमले उसलाई हेरेको छ भनेपछि पहिला सबभन्दा पहिला सन्दीप छ कि छैन सोध्छ किन उसलाई थाहा छ कि यहाँ सन्दीप यो भन्ने कुराहरू होइन. सो त्यो एउटा चाहिँ हामीले चाहिँ त्यो गुम मतलब त्यो भएको भए अरू बेटर हुनसक्थ्यो भन्ने कुरा हो क्या. अपोनेन्टलाई अलिकति थ्रेट पनि हुन्थ्यो होला एक्ज्याक्टली मैले भने नि त्यो त साइकोलोजी पनि हो नि मान्छेको अनि यहाँ फलानु छैन ल रिल्याक्स हुन्छ तिनीहरू कि अँ यार ऊ भएको ऊ भएपछि अलिकति चार ओभर उसको चाहिँ अब सम्हालेर खेल्नुपर्छ भन्ने कुरा दिमागमा हुन्छ. त अब कसो भने हामीसँग विकेट टेकर बलरहरू छ नै भन्दैन तर त्यो जस्तो बलर छैन नि त लेग स्पिनर छ हामीसँग तर त्यसको माइन्ड सेटको कुरादेखि लिएर उसले गर्ने कामदेखि लिएर धेरै कुरा उसको ब्रेनले खेल्थ्यो तिनीले सबै कामहरू घुमाउनु त म पनि घुमाइदिन्छु बल तर मैले मेरो माइन्ड त डिफ्रेन्ट छ नि त त्यो तर त्यसको एक्सपिरियन्स यस्तो थियो कि तिनीले चाहिँ सो यति भनौँ न उसको भेरिएसनदेखि लिएर उसको माइन्ड सेटअपदेखि लिएर धेरै कुरा थियो कि छ उसँग त्यो कला छ त्योसँग आर्ट हो भन्छु म तर अब त्यही हो कि अब टिममा अहिले चाहिँ छैन होइन तर हुनुपर्ने मेरो हिसाबले चाहिँ. पर्सनली कतिको मिस गर्नुहुन्छ तपाईँ मैदानमा सन्दीपलाई? होइन मिस गर्छु किनभने राम्रो प्लेयर हो नेपाललाई चाहिने प्लेयर हो अब त्यस्तै जन्मनु त गाह्रो हुन्छ होइन. मेबी भनौँ अब पशुपतिनाथसँग प्रार्थना गर्छु कि राम्रो होस् सबै कुराहरू पोजिटिभ जाओस् होइन. तर त्यस्तो प्लेयर जन्माउनुमा बहुत टाइम लाग्छ र जन्मिनु धेरै टाइम लाग्छ क्या नेपाली क्रिकेटमा अहिले आजको डेटमा. मैले भने लेग स्पिनर छन् थुप्रै छन् तर त्यही जस्तो माइन्ड सेट भएको लक पनि चाहिन्छ मान्छेलाई त्यो लक पनि थियो त्यसमा होइन. अन्डर 16 जब मैले त्यसलाई लिएर गएको थिएँ उसले चाहिँ आयरल्यान्ड्सको हेडिक जब लिएको थियो जस्तो त्यहीँबाट उसको क्यारियर स्टार्ट जर्नी चाहिँ सुरु भएको थियो नि त. त्यसपछि उसले ठुल्ठुलो लिगहरू खेल्यो होइन त्यहाँ पनि विकेट्स निकालेको छ. एसोसिएटमा त म भन्छु ऊ आउँदा साथमा त त्यहाँ डिफ्रेन्ट भइहाल्थ्यो भने त्यो तिनले त्यसको खाँचो छ त्यस्तो प्लेयरहरू हामीलाई नेपालमा र टाइम लाग्छ र त्यस्तो प्लेयरहरू हामीले बनाउनको लागि त्यही जस्तो त बनाउनु सक्दैन होइन. तर त्योभन्दा अरू डिफ्रेन्ट टाइपको पनि सकिन्छ तर सन्दीपै जस्तो बनाउनु अलिकति धेरै ऊ गर्नुपर्छ त्योभन्दा बेटर हुन्छ चाँडै उनी कमब्याक पनि एक्ज्याक्टली. ओके अब वर्ल्ड कपमा बिग टिमहरू छन् होइन हाम्रो ग्रुपमा साउथ अफ्रिका श्रीलङ्का बङ्गलादेश र नेदरल्यान्ड्स होइन. बङ्गलादेशलाई त हामीले 2014 वर्ल्ड कपमा पनि अलमोस्ट क्लोज थियो एकदम क्लोज गेम भएको थियो. नेदरल्यान्ड्स हाम्रै लेभलको टिम पनि हो होइन. श्रीलङ्का अप्स एन्ड डाउन्स भइरहेछ पर्फर्मेन्स पछिल्लो समय. अब केही प्लेयरहरू राम्रो पनि छन् तर एज अ श्रीलङ्कन टिम त्यस्तो धेरै स्ट्रङ भनिहाल्ने अवस्था त देखिँदैन पछिल्लो समय. साउथ अफ्रिका स्ट्रङ टिम छ कस्तो होला पर्फर्मेन्स कस्तो होला नतिजा के आउन सक्ला अनि अब सबभन्दा त भन्यो हामी जित्नको लागि जाने स्टार्टिङमा भने हेर्नुहोस् हाम्रो एम भनेको मैले आफू भन्छु भनेपछि सेकेन्ड राउन्डको लागि हामी कोसिस गर्ने हो क्या एकदमै हुन्छ भनेपछि माथि गए अरू बेटर. तर फर्स्ट मैले भन्नु जब नेदरल्यान्ड्सको कुरा गर्नुभयो होइन नेदरल्यान्ड्स पनि राम्रो टिम हो नराम्रो होइन होइन हामी पनि राम्रो छौँ होइन हामीले पनि खेलेको छौँ राम्रो क्रिकेट खेलेर यहीँ पुगेको छौँ वर्ल्ड कप यत्तिकै त गएको छैन नि त. सो प्रिपेरेसन पनि प्रिपेरेसन वाइज पनि राम्रो गर्नु अहिले वेस्ट इन्डिज यहाँ आएर प्रिपेयर योभन्दा भारी टिम पाउँदै पाउँदैन हामीले अब जति हामीले चाहिँ एक्सपिरियन्स लिने बलर ब्याटर एज अ होल टिमले चाहिँ यहाँ यहीँ हो क्या सिक्ने कुराहरू होइन. अब त्यसपछि गएर हामी मे आई थिङ्क मेको 5 हामी जाँदैछौँ युएसतिर होइन उता पनि खेल्ला म्याचहरू तर यस्तो टिम पाउनु गाह्रो होला त्यहाँ तर यो टिम चाहिँ म्यानेजमेन्टले जसो क्रिकेट एसोसिएसनले मिलाएको छ म थ्याङ्क्स भन्छु. यसो प्रिपेरेसन धेरै राम्रो प्रिपेरेसन हो यो र रह्यो कुरा चाहिँ अब त्यहाँ पनि मैले भने नि क्लिकको कुरा हो हामी मैले भने नि T20 हो यसमा यो गर्ला यसले गर्ला भन्ने कुरा जसले क्लिक गर्यो त्यो जित्छ र म मलाई अहिले पनि विश्वास छ कि हामीले चाहिँ टेस्ट कन्ट्रीलाई हराउँछौँ श्रीलङ्कालाई वाट एभरमा कोही यो नाम भन्दैन फलानु ढिमागा तर टेस्ट कन्ट्रीलाई हराउँछौँ त्यो चाहिँ छ भनेको. नेपालले ग्रुप समूहको चारवटा म्याचमा कतिवटामा जिता श्रीलङ्कालाई मलाई लागेको त हेर्नु सब जितेको त सबै राम्रो होइन प्र्याक्टिकल मैले भन्छु दुइटा त जित्नै पर्छ दुईवटा जित्छ एउटा नेदरल्यान्ड्स र अर्को बङ्गलादेश. अब टेस्ट कन्ट्रीमा एउटालाई ऊ गर्छ नेदरल्यान्ड्स पनि हेर्नु राम्रो टिम छ त्यति चाहिँ नराम्रो टिम अहिले पनि भन्दा छैन होइन. उनीहरू पनि प्रिपेरेसन राम्रै गरिरहेछन् सो वाट एभरमा भन्छु दुइटा म्याच जित्छ गेस गरेअनुसार मैले.
ठिक छ, अब आज हामी दोस्रो पटक T20 वर्ल्ड कप खेल्ने त्यो हैसियत र अहिले आजको दिनमा चाहिँ त्यो विदाउट एनी डाउट अनि त्यो आग्रह पूर्वाग्रह पनि नराखिकन भन्नुपर्दा क्रिकेट नेपालमा पर्फर्मेन्सको आधारमा या इन्टरनेसनल लेभलले हामीलाई जसरी हेर्छ नम्बर वान गेम हो भन्दा सायद फरक नपर्ला होइन. यो नम्बर वान गेम बन्नेसम्मको जर्नी 1996 सुरुवात भयो यदि म गलत छैन भने. हामीले त्यो समयमा फर्स्ट टाइम सम्भवतः आइसिसीसँग जोडिएको हो होइन. त्यहाँदेखि 2010 यता नेपाली क्रिकेट एकदमै राम्रो गर्दै आइरहेको छ. यो जर्नीलाई समग्र रूपमा कसरी हेर्नुहुन्छ? होइन, मैले स्टार्टिङ भने हामी 1996 खेल्यौँ होइन. उभन्दा पहिला अनअफिसियली म्याचेस त खेल्न गइरहेको गइन्थ्यो होइन, नगइन थाइल्यान्ड्सहरू यतातिर टुर गरिहाल्थ्यो. तर 96 हामी एसोसिएट मेम्बर भइसकेपछि फर्स्ट हामीले चाहिँ एसएससी ट्रफी खेलेको त्यहाँनिर. त्यसपछि हामीले चाहिँ जर्नी खेलिरहेको थियौँ होइन. त्यसपछि मेन हाम्रो चाहिँ भनौँ 2010 हामी चाहिँ डिभिजन 5 होइन साइकलभित्र जब छिर्यौँ त्यहाँदेखि हाम्रो चाहिँ अलिकता स्टार्टिङ भयो. त्यसपछि हामीले चाहिँ अप एन्ड डाउन भइरहेछ होइन. कहिले तल जान्थ्यौँ, कहिले माथि जान्थ्यौँ. तर हामीले त्यसपछि गएर 2014 हामी वर्ल्ड कप खे 2013 क्वालिफायर भएर 2014 वर्ल्ड कप खेल त्यहाँबाट हाम्रो क्रिकेटको जर्नी चाहिँ डिफ चेन्ज भइहाल्यो अलिकता होइन. जस्तो इन्डियाले इन्डियामा वर्ल्ड कप चाहिँ जितेको थियो त्यतिखेर इन्डियाको क्रिकेटै चेन्ज भइहाल्यो थियो. सेम त्यसपछि 2014 हाम्रो चाहिँ क्रिकेट अलि चेन्ज भयो, धेरै त होइन अलि चेन्ज भयो. त्यसपछि हामी ओडिआईमा आयौँ, 2018 ओडिआई पायौँ. त्यसपछि अरू चेन्ज भयो, अब भन्छु अब फेरि हामीले चाहिँ 10 यो खेल्यौँ होइन. म भन्छु फेरि अब राम्रो क्रिकेट हुन्छ नेपालमा होइन. अब हाम्रो एम भनेको चाहिँ टेस्टमा जाने एम हो होइन. त्यसको लागि इन्फ्रास्ट्रक्चरदेखि लिएर धेरै कुरा चाहिँ हामीले चाहिँ बनाउनु बाँकी नै छ कि यहाँनिर. जस्तो हामीले 2014 वर्ल्ड कप खेल्यौँ, त्यो समयसम्म 10-14-15 नेपालको क्रिकेट आउटस्ट्यान्डिङ के त्यो नेक्स्ट लेभलमै थियो भन्दा पनि हुन्छ. तर 16-17 सायद हामीले त्यो लिग डिभिजन 2 अलिकति खस्के जस्तो खालको गऱ्यौँ. त्यही समयमा होला हामीले नेक्स्ट वर्ल्ड कप खेल्ने राम्रो सम्भावना पनि थियो होइन. हामीले भने विडम्बना जर्सी लगायतको टिमहरूसँग पनि हामीले हार्यौँ होइन. अब भने नि मैले त्यतिखेर अब हामीसँग फेसिलिटी हामी केही पनि थिएन. हामीसँग के थियो त एउटा टिभी ग्राउन्ड बाहेक हामीसँग केही पनि थिएन. र टिभी ग्राउन्डको विकेट त्यतिखेर डिफ्रेन्ट थियो कि आजको डेटमा डिफ्रेन्ट छ होइन. सो विकेटले पनि धेरै चाहिँ कुरा चाहिँ पर्फर्मेन्समा ल्याउँछ क्या कुराहरू. उतिखेर एकदमै स्लो टर्निङ विकेट थियो, अहिले चाहिँ पाटा विकेट छ, त्यसैले रन लागिरहेछ. सो च्यालेन्ज थियो त्यतिखेर होइन. अब त्यो मैले भने नि हामीसँग धेरै स्रोत साधन नभए पनि हाम्रो केटाहरू हाम्रो प्रशिक्षकहरूले चाहिँ त्यो चाहिँ भनौँ न त्यो दियो रिजल्ट पा ल्याएको क्या. त्यो मैले भने जिल्लादेखि भनौँ कुनै प्लेयर खेलेर आउँछ, रोहितकै एक्जाम्पल दिन्छु या जो पनि प्लेयर होस् होइन, आखिर जिल्लामा खेल्छ, जिल्लाको प्रशिक्षकले पनि उसलाई सपोर्ट गरेको छ, प्रदेशमा पनि सपोर्ट गरेको छ, माथि उहाँको केन्द्रमा पनि भनौँ भनौँ सब ओभरअल भन्छु नि. यसको पछाडि सबै एउटाले गरेको चिज हुँदैन कहिले पनि. उसको पछाडि कोचेसहरू हुन्छ, उसको फ्यामिली हुन्छ, स्पोर्ट्स काउन्सिल छ, गभर्मेन्ट छ होइन, त्यसपछि गएर कोचेसहरू छ. यो सबैकोले गर्दाखेरि चाहिँ पर्फर्मेन्स आउने हो कि. एउटाले खालि पैसा लगाएर मात्रै हुँदैन, उसको पछाडि धेरैको चाहिँ रोल हुन्छ क्या होइन. अब जसो मानौँ कि अहिले यो तपाईँको चाहिँ प्रिपरेसन गरिरहेछ, यो राम्रो कुरा हो नि त. क्रिकेट एसोसिएसनले गरायो, प्रिपरेसन गरेर गभर्मेन्टले 5 दिएको छ, त्यो पनि एउटा सपोर्ट हो. तपाईँहरूले इन्टरभ्यू लिँदैहुनुहुन्छ क्रिकेटको वा यो पब्लिक हाम्रो चाहिँ दर्शकको कुरा गरौँ. वर्ल्डमा जहाँ पनि हुन्छ हाम्रो फ्रेन्ड्सहरूले आएर सपोर्ट गर्छ, त्योभन्दा ठुलो के हुन्छ त हामीले पर्फर्म गर्नु. त्यस्तो भने सबैको सपोर्टले गर्दाखेरि नेपालको क्रिकेट आज माथि आएको के थियो. साउथ अफ्रिकाकै कुरा गरौँ, साउथ अफ्रिकालाई हराएछौँ हामीले, न्युजिल्यान्डलाई हराएका छौँ लगायत बिग टिमहरूलाई एज ग्रुपमा अन्डर 19 हराइरहेको अवस्था. तर तिनै टिम फेरि सिनियरमा पुगिसके पश्चात तिनै प्लेयरहरू सिनियर टिममा आइसके पश्चात हामीले तिनीहरूको एक छेउ पनि नआइरहेको अवस्था पनि छ. यो चेन्ज कसरी आउँछ? होइन, कस्तो हुन्छ त्यो अन्डर 19 जुन हाम्रो प्लेयरहरू छ होइन, र अलिकता धेरै त्यहाँ चाहिँ चेन्जिङ चेन्ज हुँदैन त्यहाँनिर होइन. त्यो अलिकता फेरि तिनीहरू जब 19 क्रस गरेर टेस्ट नेसनको प्लेयरहरू आउँछ भने उनले चाहिँ नम्बर अफ द म्याचेस बढी पाउँछ, एक्सपोजर बढी पाउँछ होइन. त्यो हिसाबले चाहिँ म्याचेसहरू बढी पाउने भयो, एक्सपिरियन्स बढ्दै जाने भयो, राम्रो राम्रो टिमसँग खेल्न पाउने भयो होइन. त्यो भएर चाहिँ एक्सपोज पाउँछ. तर हामीसँग के छ भने चाहिँ अन्डर 19 हामीसँग केही उयो छैन त्यहाँनिर. अन्डर 19 प्लेयर छ, अन्डर 19 खेलिसकेपछि उसले सिनियरको ढोका हो नि त. तर सिनियरमा त अलरेडी प्याक छ, त्यो बिचमा कहाँ खेल्छ त केटाले. त्यसको म्याच पनि हुँदैन खेल्ने भनेको, लोकल म्याचेस हो, कसैले पर्फर्म गर्यो. तर त्यस्तो रे भनौँ न जस्तो अहिले ए टिम बनाएको छ एकदम राम्रो, त्यसलाई चाहिँ भन्नुपर्छ होइन. अब कम्तीमा ए टिममा रिजर्भ प्लेयर आएर त्यहाँ भनौँ उताको सिनियर टिममा नपरेको केटाहरू त्यहाँ आएर
आफ्नो पर्फर्म गर्न सक्छ, अन्डर 19 बेस्ट खेल्यो केटाहरू त्यहाँ आएर पर्फर्म गर्न सक्छ, एटलिस्ट बेन्च स्ट्रेन्थ त तयार भयो नि एउटा. तर नम्बर अफ द म्याचेस हुनु पऱ्यो कि, राम्रो क्रिकेट खेल्नु पऱ्यो. यो होइन कि खालि म सिनियर जुनियर भने नम्बर अफ द म्याक्सिमम म्याचेस खेल्नु पऱ्यो, एक्सपोजर दिनु पऱ्यो. सबभन्दा ठुलो कुरो त्यो हो. एज अ जुनियरदेखि स्टार्ट गर्नु पऱ्यो, अन्डर 16 मतलब अन्डर 14 स्टार्ट गर्नु पऱ्यो. त्यो पछि गएर अन्डर 16 प्लेयर जन्मे, म अन्डर 16 लागि प्रिपेयर छु. प्रिपेयर गरेपछि त कहिले म 18 खेल्छु, म गएर अन्डर 14 टुर्नामेन्ट स्टार्ट गर्नु. त्यसपछि गएर उसलाई थाहा हुन्छ कि म 16 लागि प्रिपेयर, त्यो 16 लेखेर चाहिँ अन्डर 19 प्रिपेयर हुन्छ. यस्तो गएपछि अनि 19 खेलिसकेपछि उनले चाहिँ 23 खेल्ला, या सिनियर टिम ए टिम चाहिँ यसमा जाला, त्यसपछि गएर चाहिँ सिनियरमा होला. सो यो चाहिँ बेस बनाउँदै हामीले चाहिँ कल्चर डेभलप गऱ्यो भने चाहिँ म भन्छु त्यसलाई एक्सपिरियन्स हुँदै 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 स्ट्रङ हुन्छ. तर हामीसँग बिचमा केही छँदै छैन भने चाहिँ हामीसँग त्यो पर्फर्मेन्स नहुने कारण हो. एकैचोटि माथि खेल्छौँ अनि माथि पनि गेम पाउँदैन हामीले. अहिलेको अवस्थालाई हेर्दा पनि, को जस्तो इन्टरनेसनल क्रिकेटलाई हेर्दाखेरि 35+ भइसके पश्चात एज त्यसपछि चाहिँ अब सन्यासको कुरा स्टार्ट हुन्छ होइन, त्यसलाई आधार मान्दा त अहिले हाम्रो नेसनल टिममा 20, 22, 24, 25 भनौँ या 30+ त एकजना करण होइन, 29 सोमपाल, ती दुईजना प्लेयरलाई छोड्ने हो भने त सबै यङ प्लेयरहरू छन् भनेको. यिनीहरूले राम्रो पर्फर्मेन्स गरिराख्ने हो भने त अबको 8-10 वर्षसम्म नेपाली क्रिकेट त यही टिममा निरन्तर रूपमा अघि बढिराख्ने भयो. एक्ज्याक्टली, अब त्यसको लागि चाहिँ धेरै कुरा छ नि त होइन. उसले आफ्नो फिटनेसलाई चाहिँ कभरअप गरिराख्नु पऱ्यो होइन. नम्बर अफ द एक्सपोजरको कुरा आउँछ यहाँनिर, एक्सपोजर नम्बर अफ म्याचेसहरू म्याक्सिमम् खेल्नु पऱ्यो. खालि म चाहिँ राम्रो प्लेयर हो भने कुर्सीमा बसेर त हुँदैन पर्फर्मेन्स. उसले मेहनत पनि त्यही हिसाबले गर्नु पऱ्यो, एक्सपोजर पाउनु पऱ्यो, राम्रो राम्रो टिमसँग खेल्नु पऱ्यो बाहिर गएर, या होममा हुन्छ या बाहिर गएर हुन्छ, अनि तब गएर चाहिँ एक्सपिरियन्स हुन्छ अनि राम्रो प्लेयर बन्ने हो. कन्फिडेन्स तब त आउने हो नि. अनि म खालि सिनियर हुँ भनेर मैले कुनै केही गरेन, म बसिराखेपछि त कहाँबाट हुन्छ, हुँदै हुँदैन नि. मैले त्यही हिसाबको मेहनत मैले भने त्यो चाहिँ त्यो त म्यानेजमेन्टले टिम म्यानेजमेन्टले हेर्ने कुराहरू नि, बोर्डले हेर्ने कुराहरू कि यिनीलाई एङ्गेज कसरी गरिराख्ने हो. अब हाम्रो चाहिँ भनौँ न, यो हामीले अब यो 2024 वर्ल्ड कप खेल्दैछौँ राइट. सो अब नेक्स्ट के छ त हाम्रो एम? अब यो यसपछि हामीले चाहिँ 50 लागि प्रिपेयर गर्ने हो या T20 लागि फेरि प्रिपेयर गर्ने हो, अनि यी छ नि त हामीसँग त हो. अब त्यो एम हुनु पऱ्यो कुनै चिज गर्नको लागि कि म यसको लागि प्रिपेयर गर्ने हो यिनीहरूलाई भनेर. अब बना स्क्वाड बनाएको छ 20 राम्रो कुरा, एकदमै 20 एक्सपोजर दिनु पऱ्यो होइन. जस्तो अस्ति म भन्छु के अरे इन्डियामा गएर खेलेर आएको छ, हो यस्तो ए टिमलाई पनि लगाइराखे हुन्छ. कता कता इन्डिया हुन्छ, पाकिस्तान हुन्छ, या श्रीलङ्का बङ्गलादेश कता हुन्छ, त्यहाँ चाहिँ गरेर उनीहरूलाई जति एक्सपोजर दियो त्यति एक्सपिरियन्स पाउने हो तिनीहरूले. राम्रो टिमसँग खेले उनीहरूको नलेज बढ्ने हो, यही कुराहरू हुन् त, तब गएर पर्फर्मेन्स आउने हो. अब एसोसिएसनको कुरा गर्दा चाहिँ पछिल्लो समय अब फर्मर नेपाल टिमको क्याप्टेन पारस खड्का होइन सेक्रेटरी हुनुभएको छ होइन, लगायत यो टिमले अहिले गरिरहेको कामलाई कसरी मूल्याङ्कन गर्नु? होइन, मैले भने राम्रो काम सबले वाइवाई गरेर चाहिँ यसमा नराम्रो के भन्ने, राम्रो सबै राम्रो भएछ, राम्रो म्यानेजमेन्ट गरिदिइरहेछ कि टिमले ल्याएछ होइन, के अरे एक्सपोजरहरू दिइरहेछ. त्यही त हो नि सबभन्दा ठुलो कुरो चाहिने कुरा त हामीलाई एक्सपोजर हो नि. त्यो क्रिकेट बोर्डले अहिले राम्रो काम गरिरहेको छ, यसमा नराम्रो भन्नु मिल्दैन नि, सबै कुरा राम्रै भइरहेछ. सेन्ट्रल कन्ट्याक्टको कुरा केही समय अगाडि त्यो राम्रो सुरुवात पनि हो होइन, प्लेयरहरूको स्यालेरीकै कुरा पनि एकदमै धेरै माथि गएको छ, राम्रो भएको छ. सेन्ट्रल कन्ट्याक्टमा चाहिँ एकजना प्लेयर विशेष गरी अर्जुन कुमाल जो धेरैले अपेक्षा गरेका थिए र उनी सेन्ट्रल कन्ट्याक्टमा नहुँदाखेरि धेरै फ्यान निराश भएको अवस्था पनि छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? अब मेरो हिसाबले हुनुपर्ने हो होइन, अब के कारण भयो त्यो त क्रिकेट एसोसिएसनलाई थाहा होला, किनभने त्यो जब चाहिँ उहाँहरूले चाहिँ स्कोर तयार पार्नुहुन्छ त्यो हिसाबले चाहिँ. अब भनौँ अन्डर 19 हाम्रो फ्युचर हो त्यो होइन, स्टार हो, मेरो हिसाबले पढ्नुपर्ने. तर अब के कारणवश परेन त्यो त अब क्रिकेट बोर्डलाई नै अब थाहा हुन्छ त्यो कुराहरू, किनकि हामीले पनि त्यो कुरालाई चाहिँ ऊ गरेको छैन त्यहाँनिर. अब त्यो या नेक्स्ट उसमा उसलाई तान्ने हो कि या के गर्ने हो त्यो त उहाँहरूलाई थाहा होला त्यो कुराहरूलाई. हस्, थ्याङ्क यू सो मच कोच, कुराकानीको लागि धेरै धेरै धन्यवाद. मलाई लाग्छ अलमोस्ट हाम्रो सबै क्रिकेटको विषयमा कुराहरू आइ नै सको होला होइन, धेरै नलेज पनि भयो होला फ्यानहरूलाई या अडियन्सलाई. थ्याङ्क यू सो मच, धन्यवाद छु भाइ, थ्याङ्क यू. हस्.